वेलकम टु आवर अनलाइन एकाडेमी। यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। पोर्टफोलियो सिलेक्सनको न्युमेरिकल पार्ट्स हेर्न गइरहेका छौं। हजुरहरूले फर्मुला पार्ट्स हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला ताकि कन्सेप्ट क्लियर बुझ्न सजिलो होस्। कन्सिडर द फलोइङ हिस्टोरिकल प्राइस एन्ड इन्कम डाटा अन द स्टक अफ एनएसबी नेपाल लिमिटेड। एनएसबी नेपाल लिमिटेड स्टकले हिस्टोरिकल प्राइस र इन्कम विचार गर्दैछ। यसमा हिस्टोरिकल नाम आएको छ। हिस्टोरिकल नाम आउँदा प्रोबेबिलिटी क्वेशनमा छैन भनेर थाहा पाउनु पर्छ। 2019, 2020, 2021, 2022 र 2023 को इन्डिङ प्राइस पर शेयर, बिगिनिङ प्राइस पर शेयर, डिभिडेन्ड पर शेयर क्वेशनमा गिवन दिएको छ। त्यसैगरी क्वेशन नम्बर ए मा हेरौं। क्याल्कुलेट द टोटल रुपीज रिटर्न एन्ड टोटल रिटर्न इन पर्सेन्टेज फर इच इयर। प्रत्येक वर्षको टोटल रुपीज रिटर्न र टोटल पर्सेन्टेज रिटर्न कति हुन्छ पत्ता लगाऊ भनेको छ। पहिलो कोलममा हामीले इयर, दोस्रोमा इन्डिङ प्राइस, ओपनिङ प्राइस, डिभिडेन्ड क्वेशनबाट गिवन लिएका छौं। टोटल रुपीज रिटर्न इन्डिङ प्राइस माइनस ओपनिङ प्राइस प्लस डिभिडेन्ड गरी कर्मशसँग सबैको निकालेका छौं। 2019 मा 30, 2020 मा 30, 2021 मा 45, 2022 मा 70, 2023 मा 90 आउन जान्छ। र एचपीआर भनेको टोटल रिटर्न डिभाइड बाइ ओपनिङ प्राइस गर्दा क्रमशः 2019 मा 15%, 2020 मा 13.64%, 2021 मा 19.57%, 2022 मा 28%, 2023 मा 32.14% आउँदछ। क्वेशन नम्बर बी, व्हाट इज द एभरेज रेट अफ रिटर्न ओभर द पिरियड 2019 टु 2023। 2019 देखि 2023 सम्मको एभरेज रिटर्न कति हुन्छ पत्ता लगाऊ भनेको छ। एभरेज रिटर्न भनेको एक्सपेक्टेड रेट अफ रिटर्न अर्थमेटिक मीन पनि हो। क्याल्कुलेसन अफ एभरेज रेट अफ रिटर्न 2019 टु 2023 गर्दा क्रमशः निकालिएका एचपीआर जोडी 5 ले डिभाइड गर्ने। 5 ले किन डिभाइड गर्यौं किनभने 5 इयरको डेटा दिएको छ। यसो गर्दा 21.67% एभरेज रेट अफ रिटर्न आउन जान्छ। इन्डिकेट द लेभल अफ रिटर्न यु कुड एक्सपेक्ट इन 2024 एन्ड कमेन्ट अन योर फोरकास्ट। एक्सपेक्टेड रेट अफ रिटर्न कति अपेक्षा गर्न सक्छौं पूर्वानुमान गर्नुस् भनेको छ। हामी 2023 मा जति थियो त्यति बराबरको रिटर्न नै एक्सपेक्ट गर्न सक्छौं। An investment could expect that the expected rate of return will be the same as the past annual return. Thus, we can expect only 21.67% return in 2024 if the trend and events of the past will continue into the future. सबै कुरा यथावत रह्यो भने 2023 मा भएको रिटर्न बराबर 2024 मा एक्सपेक्ट गर्न सक्छौं। क्वेशन नम्बर डी, व्हाट इज द टोटल रिटर्न इन रुपीज एन्ड एज अ पर्सेन्टेज अफ योर ओरिजिनल इन्भेस्टमेन्ट इफ you purchase 150 share of this stock at the beginning of 2019 and sold it at the end of 2021। एउटा इन्भेस्टरले 150 शेयर 2019 मा खरिद गरेछ र त्यसलाई 2021 मा बेचेछ। उसले 3 वर्षमा टोटल रिटर्न रुपीजमा कति कमायो र टोटल रिटर्न पर्सेन्टेजमा कति कमायो निकाल भनेको छ। टोटल रुपीज रिटर्न बराबर इन्डिङ प्राइस माइनस ओपनिङ प्राइस प्लस डिभिडेन्ड हुन्छ। 2019 टु 2021 मा 2021 को अन्तिम मूल्य इन्डिङ प्राइस हुन्छ भने 2019 को सुरुमा दिएको मूल्य बिगिनिङ प्राइस हुन्छ र डिभिडेन्ड 2019, 2020, 2021 तीनैवटा इयरमा दिएको जोडिन्छ। यस भ्यालुमा नम्बर अफ शेयरले डिभाइड गर्दा त्यसको प्राइस आउन जान्छ। सबैको भ्यालु निकाली पुट गर्दा 15,750 टोटल रुपीज रिटर्न आउन जान्छ। अगेनमा हेरौं पर्सेन्टेज रेट अफ रिटर्न
एचपीआर बराबर टोटल रुपीज रिटर्न डिवाइड बाई ओपनिङ प्राइस हुन जान्छ। टोटल रुपीज रिटर्न भर्खरै 15,750 निकालेका छौँ। 15,750 डिवाइड बाई ओपनिङ प्राइस 30,000 ले डिवाइड गर्दा 52.5% पर्सेन्टेज रेट अफ रिटर्न आउन जान्छ ओभर 2019 to 2021 year को। नेक्स्ट क्वेशन, गिवन अ रियल रेट अफ रिटर्न अफ इंटरेस्ट of 3% and expected inflation premium of 5% and risk premium for investment A and B of 3% and 5% respectively, find the following। गिवन मा रियल रेट अफ रिटर्न अफ इन्ट्रेस्ट के स्टिक 3% दिएको छ, इन्फ्लेक्सन प्रिमियम आइपी बराबर 5% दिएको छ, रिस्क प्रिमियम फर इन्भेस्टमेन्ट ए 3% दिएको छ, रिस्क प्रिमियम अफ इन्भेस्टमेन्ट बी 5% दिएको छ। क्वेसन नम्बर ए मा भनेको छ द रिस्क फ्री रेट अफ रिटर्न, रिस्क फ्री रेट अफ रिटर्न निकाल। रिस्क फ्री रेट अफ रिटर्न के स्टिक प्लस आइपी हुन्छ, दुवैले जोड्ने हो भने 8% आउन जान्छ। बी मा भनेको छ द रिक्वायर्ड रिटर्न फर इन्भेस्टमेन्ट ए एन्ड बी, इन्भेस्टमेन्ट ए र इन्भेस्टमेन्ट बी को रिक्वायर्ड रिटर्न कति हुन्छ पत्ता लगाउनुहोस्। रिक्वायर्ड रेट अफ रिटर्न अफ इन्भेस्टमेन्ट ए आरएफ प्लस आरपीए बराबर 8 + 3 गर्दा 11% आउन जान्छ। त्यस्तै रिक्वायर्ड रेट अफ रिटर्न अफ इन्भेस्टमेन्ट बी आरएफ प्लस आरपीबी बराबर 8 + 5 गर्दा 13% आउन जान्छ। त्यस्तै सी मा व्हिच इन्भेस्टमेन्ट इज रिस्कर एन्ड व्हाई, कुन इन्भेस्टमेन्ट बढी रिस्की हुन्छ र किन हुन्छ भनेर सोधेको छ। इन्भेस्टमेन्ट बी इज रिस्कर बिकज बी रिक्वायर्ड लार्जर रिस्क प्रिमियम देन इन्भेस्टमेन्ट ए and thus required rate of return is higher र required rate of return B investment को हाई छ। नेक्स्ट क्वेसन, an investor purchase 100 share of a mutual fund at ₹20 per share 1 year ago। एक वर्ष अगाडि एउटा इन्भेस्टरले 100 शेयर 200 का दरले किनेको रहेछ। द फन्ड डिक्लायर and paid a dividend of ₹2 per share during the year। त्यस वर्ष उसले ₹2 शेयर डिभिडेन्ड डिक्लेयर गरेको रहेछ। द इन्भेस्टर सोल्ड द शेयर फर ₹21 per share आफ्टर 1 year होल्डिङ पिरियड। एक वर्ष होल्ड गरिसकेपछि उसले 21 मा बेचेछ। क्याल्कुलेट द रुपीज रिटर्न फ्रम दिस इन्भेस्टमेन्ट, त्यस इन्भेस्टमेन्ट को रुपीज रिटर्न कति हुन्छ पत्ता लगाऊ भनेको छ ए नम्बरमा। गिवन मा नम्बर अफ शेयर 100, पर्चेज प्राइस 20, डिभिडेन्ड 2 दिएको छ र त्यसै गरी सेलिङ प्राइस P1 बराबर 21 दिएको छ। टोटल रुपीज रिटर्न बराबर P1 - P0 + C1 हुन जान्छ। P1 भनेको इन्डिङ प्राइस हो, P0 भनेको बिगिनिङ प्राइस हो र C1 भनेको डिभिडेन्ड हो। अघिल्ला क्वेसनमा पनि गरे झैं क्याल्कुलेट गर्छौं। यसो गर्दा टोटल रुपीज रिटर्न 300 आउन जान्छ। क्वेसन बी, क्याल्कुलेट द एचपीआर फर दिस इन्भेस्टमेन्ट। यस इन्भेस्टमेन्ट को एचपीआर कति हुन्छ पत्ता लगाऊ भनेको छ। एचपीआर टोटल रुपीज रिटर्न डिवाइड बाई बिगिनिङ प्राइस गर्दा पनि हुन्छ र P1 - P0 + C1 डिवाइड बाई P0 गर्दा पनि निस्किन्छ। P1 21, P0 20, C1 2 डिवाइड बाई 20 गर्दा यो 15% आउन जान्छ। क्वेसन सी, पार्टिसन द एचपीआर इन्टु इट्स डिभिडेन्ड एन्ड क्यापिटल एप्रिसिएसन कम्पोनेन्ट। एचपीआर डिभिडेन्डमा कति हुन्छ र क्यापिटल एप्रिसिएसन कम्पोनेन्ट कति हुन्छ पत्ता लगाऊ भनेको छ। डिभिडेन्ड एचपीआर र डिभिडेन्ड यील्ड भनेको कुरो एउटै हो र त्यसै गरी क्यापिटल एप्रिसिएसन भन्नु र क्यापिटल गेन यील्ड भन्नु एउटै हो।
यसलाई क्याल्कुलेट गरौँ। एचपीआर इन्टु इट्स डिभिडेन्ड अथवा डिभिडेन्ड यील्ड बराबर D1 डिभाइड P0 हुन्छ। D1 2 दिएको छ, P0 20 छ। यसो गर्दा यो 10% आउन जान्छ। क्यापिटल गेन यील्ड बराबर P1 माइनस P0 डिभाइड बाई P0, यो क्याल्कुलेट गर्दा 5% आउन जान्छ। नेक्स्ट क्वेसन, you are considering two investment alternatives. The first is a stock that quarterly dividend of ₹5 per share and it trading at ₹250 per share. You expect to sell the stock in 6 months for ₹270. एउटा स्टकको शेयर 270 मा 6 महिनापछि बेच्न सकिने रहेछ। अहिले ऊ 250 मा ट्रेडिङ भइरहेको छ र 3 महिनामा डिभिडेन्ड 5 रुपैयाँको दरले दिइरहेको छ। 6 महिनामा होल्ड गर्छ भने 2 पटक डिभिडेन्ड वितरण गर्दछ। The second is a stock that pays quarter dividend of ₹6 per share. स्टक बी ले पनि क्वार्टरली 6 रुपैयाँको दरले डिभिडेन्ड वितरण गर्दछ। and it trading at ₹270. यो पनि 270 मा ट्रेडिङ भइरहेको छ। You expect to sell stock in 1 year for ₹300. उसले 1 वर्षपछि 300 मा बेच्ने रहेछ। इग्नोरिङ टाइम भ्यालु अफ मनी, टाइम भ्यालु अफ मनीलाई इग्नोर गर्दा which stock will prefer the better annualized holding period return. स्टक बी ले पनि 3 महिनामा 1 वर्षसम्म 6666 गरेर 4 पटक डिभिडेन्ड दिँदो रहेछ र 1 वर्षमा कसको होल्डिङ पिरियड रिटर्न बेटर छ निकाल भनेको छ। र गिवन हेरौँ, फर्स्ट स्टकको बिगिनिङ प्राइस 250 दिएको छ र डिभिडेन्ड 3 मन्थमा पाइने हुँदा 6 मन्थमा होल्डिङ हुँदासम्म 2 पटक डिभिडेन्ड प्राप्त हुन्छ र त्यसै सेकेन्ड स्टकमा बिगिनिङ प्राइस 270 दिएको छ र यो 1 वर्षपछि रिटर्न हुन्छ। 1 वर्षमा 4 वटा क्वार्टर हुनाले 4 पटक डिभिडेन्ड प्राप्त गर्दछ। क्याल्कुलेसन अफ एचपीआर अफ फर्स्ट स्टक एचपीआर 6 मन्थ बराबर एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस डिभिडेन्ड 1 डिभिडेन्ड 2 डिभाइड बिगिनिङ प्राइस हुन्छ। सबैको भ्यालु पुट गर्दा 12% आउन जान्छ। यसलाई एनुअलाइज एचपीआर बनाउँदा 2 ले मल्टिप्लाई गर्छौं र 24% आउन जान्छ। अगेन एचपीआर अफ सेकेन्ड स्टक एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस C1 प्लस C2 प्लस C3 प्लस C4 डिभाइड बाई बिगिनिङ प्राइस हुन्छ। सबैको भ्यालु पुट गर्दा एनुअल एचपीआर 20% आउन जान्छ। र निष्कर्षमा हेरौँ, फर्स्ट स्टक विल प्रोभाइड द बेटर एनुअलाइज होल्डिङ पिरियड रिटर्न बिकज एचपीआर अफ फर्स्ट स्टक मोर देन second stock. Next question, you purchase 100 share of Nabil Bank Limited at ₹200 per share. तिमीहरूले 100 शेयर 200 का दरले नेपाल ब्याङ्कबाट खरिद गरेछौ मानौ and 500 share Nabil Bank Limited at ₹700 per share in January 2021. जनवरी 21 को कुरो हो। 500 शेयर 700 का दरले नबिल ब्याङ्कबाट पनि खरिद गरेछौं। नेपाल ब्याङ्क लिमिटेड did not declare any dividend
while Nobile Bank declared and paid dividend of rupees 20 per share in 2021 and rupees 30 per share in 2022 र नेपाल बैंक लिमिटेडले कुनै पनि डिभिडेन्ड दिँदैन रहेछ र नोबेल बैंक लिमिटेडले 2021 मा 20 रुपैयाँ र 2022 मा 30 रुपैयाँ वितरण गर्दो रहेछ। यु सोल्ड द stock of Nepal Bank Limited at rupees 190 per share and the share of Nobel Bank Limited at rupees 800 per share after 2-year holding period। 2 वर्षपछि नेपाल ब्याङ्कले 190 मा बेच्दो रहेछ भने नोबेल ब्याङ्कले 800 को दरले बेच्दो रहेछ। गिभनमा हेरौं नेपाल ब्याङ्क लिमिटेडले 1000 वटा शेयर 200 को दरले पर्चेज गर्दो रहेछ 2021 मा भने नोबेल बैंक लिमिटेडले 500 शेयर 700 का दरले खरिद गर्दो रहेछ 2021 मा र त्यसैगरी नेपाल बैंक लिमिटेडले कुनै पनि डिभिडेन्ड पे गर्दैन 2023 मा 190 मा बेचेको छ भने नोबेल बैंक लिमिटेडले 2022 मा रुपीस 20 पर शेयर का दरले डिभिडेन्ड दिन्छ र 2023 मा 30 रुपैयाँ को दरले डिभिडेन्ड पे गर्छ र 2023 मा 800 का दरले शेयरलाई बेच्छ। यसो गर्दा उसको इनिशियल इन्भेस्टमेन्ट वा टोटल पर्चेस्ड बराबर 1000 into 200 प्लस 500 into 700 गर्दा 5,50,000 हुन्छ र डिभिडेन्ड C1 बराबर 500 into 20 गर्दा 10,000 र डिभिडेन्ड C2 500 into 30 गर्दा 15,000 हुन्छ। सेलिङ प्राइस 1000 into 190 प्लस 500 into 800 गर्दा 5,90,000 हुन्छ। ए नम्बरमा हेरौं क्याल्कुलेट द 2-year holding period return on your total investor assuming that the dividend received in 2021 was not reinvestment। डिभिडेन्ड रिइन्भेस्टमेन्ट हुँदैन भने 2 वर्षको होल्डिङ पिरियड रिटर्न कति हुन्छ पत्ता लगाऊ भनेको छ। हामी हेर्छौं होल्डिङ पिरियड रिटर्न एचपीआर बराबर सेलिङ प्राइस माइनस पर्चेज प्राइस प्लस C1 प्लस C2 डिवाइड बाइ पर्चेज प्राइस हुन्छ। सबै क्याल्कुलेसन गर्ने हो भने हाम्रो 11.81% आउन जान्छ। क्वेशन बी क्याल्कुलेट द 2-year holding period return assuming that the dividend received in 2021 was reinvested at 10%। HPR reinvested at 10% of 2021। HPR बराबर सेलिङ प्राइस माइनस पर्चेज प्राइस प्लस C1 1 प्लस G प्लस C2 डिवाइड बाइ पर्चेज प्राइस हुन्छ। सबै क्याल्कुलेसन गर्दा 12% आउन जान्छ। नेक्स्ट क्वेशन अ फिक्स्ड डिपोजिट सेभिङ स्किम अफ अ बैंक अफर यु टु डिपोजिट रुपीस 20,000 टुडे विल डबल एक्ज्याक्टली इन 5 years। अहिले 20,000 लगानी गरेपछि 5 वर्षपछि डबल हुनेछ भनी बैंकले स्किम तयार पारेको रहेछ। What is the annualized yield or internal rate of return on this deposit scheme? यस स्किम को इंटरनल रेट अफ रिटर्न IRR कति हुन्छ पत्ता लगाउनुस् भनेको छ। गिवन हेरौं प्रेजेन्ट भ्यालु 20,000 दिएको छ। फ्युचर भ्यालु डबल भनेको हुनाले 40,000 दिएको छ। पिरियड n बराबर 5 years दिएको छ। IRR एप्रोच बाट IRR बराबर फ्युचर भ्यालु डिवाइड बाइ प्रेजेन्ट भ्यालु होल पावर 1/n माइनस 1 हुन्छ। यसरी सबै क्याल्कुलेट गर्दा 14.87 आउन जान्छ।
त्यस्तै बी नम्बरमा हेरौँ, इफ योर रिक्वायर्ड रेट अफ रिटर्न इज मिनिमम 12%, यदि रिक्वायर्ड रेट अफ रिटर्न कम्तीमा 12% भयो भने कुड यु एक्सेप्ट दिस अफर, यो अफरलाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ? Yes, we could accept this offer because minimum required rate of return 12%, but realized required rate of return 14.87%. Next question. The historical return on investment A and investment B are summarized in the table below. For the period 2018 to 2022, use the data to answer the क्वेसन द्याट फ्लोज। तल दिएको इन्फर्मेसनको आधारमा इन्भेस्टमेन्ट ए र इन्भेस्टमेन्ट बीमा सोधेका क्वेसनको एन्सर दिनुहोस्। हिस्टोरिकल भन्ने नाम दिएको हुनाले यसमा प्रोबेबिलिटी हुँदैन। क्वेसन नम्बर ए, अन द बेसिस अफ अ रिभ्यू अफ द रिटर्न डेटा व्हिच इन्भेस्टमेन्ट अपियर टु बी मोर रिस्की व्हाई? क्वेसन हेरेर पत्ता लगाउनुहोस् कि डेटा हेर्दा कुन धेरै रिस्की हुन सक्छ। इन्भेस्टमेन्ट ए appear to be more risky because investment A is more misused and investment B continue higher required rate of return. Calculate the average return on two investment. Two investment को average return कति हुन्छ? Average return, required rate of return, arithmetic mean कुरो एउटै हो। यो गर्दा अल रिटर्नलाई जोडेर नम्बर अफ इयरले डिभाइड गर्ने। दुवै इन्भेस्टमेन्टलाई यसो गर्दा 12% र 12% गरी बराबर आउन जान्छ। क्वेसन नम्बर सी, क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन फर इच इन्भेस्टमेन्ट रिटर्न। स्ट्यान्डर्ड डेभिएसन अफ स्टक ए बराबर आरए माइनस आरए बार स्क्वायर डिभाइड बाई एन माइनस 1 हुन्छ भने स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी बराबर आरबी माइनस आरबी बार डिभाइड बाई एन माइनस 1 हुन्छ। आरए माइनस आरए बार र आरबी माइनस आरबी बार दिएको छैन, यसलाई हामी सुरुमा फाइन्ड गर्छौँ। यो फाइन्ड गरिसकेपछि आरए माइनस आरए बार स्क्वायर 434 र आरबी माइनस आरबी बार स्क्वायर 40 आउँछ। यो आएको भ्यालुलाई हामी भेरिएन्स पनि भन्ने गर्दछौँ। आइसकेपछि यसलाई फर्मुलामा पुट गर्दा स्टक ए को डेभिएसन 10.41% र स्ट्यान्डर्ड डेभिएसन अफ स्टक बी को 3.16 हुन जान्छ। क्वेसन डी, on the basis of your calculation in part C, which investment is more risky? Compare this conclusion to your observation in part A. Part A मा लेखेको observation र part C calculation बाट आएको भ्यालु मा के भिन्नता पायो? मोर रिस्की कुन रहेछ लेख्नुहोस् भनेको छ। Stock A is more risky on the basis of calculation on part C because its standard deviation is more than stock B. In part A, investment A appear more misused on the required rate of return and investment B continues higher return. Next question, stock X and stock Y have the following probability distribution of expected return. Question मा probability stock X return stock Y return दिएको छ। Question number A, calculate expected return and standard deviation of return on stock X. Stock X को expected return र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ पत्ता लगाऊ भनेको छ। हामी फाइन्ड गर्छौं। सुरुमा गिवन हेरौं। प्रोबेबिलिटी पीआर कोलम क्वेशनमा दिएको छ। आरएक्स रिटर्न अन एक्स क्वेशनमा दिएको छ। आरवाई रिटर्न अन वाई क्वेशनमा दिएको छ
र रिटर्न अन एक्स बार निकाल्नका लागि RX into PR ले मल्टिप्लाई गरेर भ्यालु पुट गर्छौं। क्वेशन नम्बर ए मा हेर्छौं एक्सपेक्टेड रिटर्न अफ स्टक X RX बार बराबर 12% हुन्छ र यसै गरी RX minus RX बार को होल स्क्वायर इन्टु PR गर्दा क्रमशः आएको भ्यालुलाई जोड्दा 148.8 आउँछ र यसलाई क्वेशन नम्बर ए मा भ्यालु पुट गर्दा 12.20% आउन जान्छ। क्वेशन बी क्याल्कुलेट एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न अन स्टक Y। स्टक Y को स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न कति हुन्छ पत्ता लगाऊ भनेको छ। यसलाई फाइन्ड गरौँ। दिएको भ्यालु RY into PR क्रमशः निकाली सबैलाई जोड्दा 14% आउँछ। स्टक Y RY बार RY into PR हुन्छ जुन अहिले भर्खरै माथि फाइन्ड गरेको 14% हुन्छ र त्यसै गरी RY minus RY बार को होल स्क्वायर इन्टु PR गर्दा क्रमशः भ्यालु 240.1 39.20 14.4 24.2 96.1 हुन्छ। सबै जोड्दा 414 हुन जान्छ र यसलाई क्वेशन नम्बर बी को स्ट्यान्डर्ड डेभिएसन अफ स्टक Y मा पुट गर्दा 20.35% स्ट्यान्डर्ड डेभिएसन हुन्छ। क्वेशन सी क्याल्कुलेट द कोएफिसिएन्ट अफ भेरिएसन अफ रिटर्न अन स्टक X एन्ड स्टक Y। कोएफिसिएन्ट अफ भेरिएन्स अफ स्टक X CBX बराबर स्ट्यान्डर्ड डेभिएसन X डिवाइड बाई एक्सपेक्टेड रेट अफ रिटर्न X बराबर 12.20 डिवाइड 12 गर्दा 1.02 आउँछ भने कोएफिसिएन्ट अफ भेरिएन्स अफ स्टक Y CBY बराबर स्ट्यान्डर्ड डेभिएसन अफ Y डिवाइड बाई एक्सपेक्टेड रेट अफ रिटर्न Y बराबर 20.35 डिवाइड 14 गर्दा 1.45 आउन जान्छ। क्वेशन डी Is it possible that most investors might regard stock Y as being less risky than stock X? Explain. Stock Y stock X भन्दा कम जोखिम हुन सक्छ। It is not possible that most investors might regard stock Y as being less risky than stock X because stock X CB is less than stock Y.